नमस्कार, म ईश्वरी भण्डारी। आज म तपाईहरुसँग एकछिन योगाको विषयमा कुरा गर्न आएको छु। हामीले योगा भनेर धेरै ठाउँमा सुनेका पनि औला, धेरै ठाउँमा योगाको शिविरहरू चलिरहेको ठाउँमा गइरहेको पनि औला। योगा गरेको अनुभव पनि छ हामीलाई। धेरैजनालाई आफ्नो आफ्नो किसिमको योगा छ। म पनि विगत 2012 सन् 2012 देखि योगा मेडिटेसनको बारेमा चासो राख्ने व्यक्ति भएको कारणले म विगत 3 वर्षदेखि योगा प्रशिक्षकको रूपमा कार्यरत पनि छु। म योगा टिचर पनि हो। र मेरो आफ्नो ज्ञान, मलाई मेरो गुरुदेवले सिकाए अनुसार योगा चाहिँ वास्तवमा के हो त, योगा कसरी गर्नुपर्छ, कहाँनेर योगा गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै मेरो 15-16 वर्षको अनुभवमा यो कुरा बल्ल म आफूले बुझ्दैछु। 12-15 वर्षसम्म बुझ्न नसकेको योगाका आसनहरू, थुप्रै आसन गरियो, थुप्रै आसन गर्न आउँछ, तर वास्तविक योगा कसरी गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ म आज तपाईहरुसँग शेयर गर्दैछु। खासमा भन्नुपर्दा योगा भनेको के हो? व्हाट इज योगा? योगा सामान्य भाषामा सबैले बुझाउने कुरा भनेको शरीर, मन र आत्मालाई जोड्ने विधिलाई योगा भनिन्छ भनेर भनिन्छ। जस्तो अंग्रेजीमा व्हाट इज योगा? योगा मीन्स युनियन। युनियन व्हाट? बॉडी, माइन्ड एन्ड स्पिरिट। यो तीनटा कुरालाई जोड्ने भनिन्छ योगामा। आज म तपाईहरुसँग के कुरा गर्दैछु भने यो स्पिरिट, आत्मा भन्ने कुरालाई अलि टाढै राखेर शरीरमा, हाम्रो शरीर र मनलाई सबैभन्दा पहिला यो दुईटा कुरालाई जोड्ने कोसिस गर्छौं। हाम्रो शरीर र मन सँगै हुन्छ त? सँगै राख्न सजिलो छ? तपाईहरु आफै कल्पना गर्नुस्। शरीर र मन सँगै राख्न सजिलो छ? शरीर र मन सँगै हुन्छ? सामान्य झट्ट हेर्दाखेरि किन नहुनु, सँगै हुन्छ भन्ने हुन्छ। तर म तपाईहरुलाई एउटा उदाहरण दिन्छु। जस्तो बिहानमा मर्निङ वाकको लागि बिहानमा उठेर जागर गर्ने साथीहरु बिहानमा उठेर मर्निङ वाक गर्न गइरहेको हुनुहुन्छ। कोही ग्रुपमा हुनुहुन्छ, कोही सिंगल पनि हिँडिरहेको हुनुहुन्छ। सिंगल क्विक राम्रैसँग हिँडिरहँदाखेरि पनि के हुन्छ भने शरीर चाहिँ वाकिङ गरिरहेको छ, तर मनले प्लानिङ गरिरहेको छ। हिजो उसकोमा पैसा लिन जाने भनेको, उसले पैसा दिएन, आज त ठीक 8 बजे त्यसकोमा जान्छु, हैन? अनि आज यहाँ यो गर्न छ, त्यहाँ त्यो गर्न छ, इत्यादि कुराहरू चाहिँ त्यहाँ मनले प्लानिङ गरिरहेको हुन्छ। तर जसरी हामी वाकिङ गरिरहेका हुन्छौं, जे उद्देश्यले हामी वाकिङमा गइरहेका हुन्छौं, त्यो उद्देश्य भन्दा अलिकति हामी बाहिर गइरहेका हुन्छौं। भनेको मतलब हाम्रो शरीर र मन सँगै छैन। शरीर हिँडिरहेको छ, कुदिरहेको छ। हामीले खाना पकाउँदाखेरि खाना पकाइरहेका हुन्छौं, यता चलाइरहेका हुन्छौं, शरीरले अन्दै प्लानिङ गरिरहेको छ। गाडी चलाइरहेका हुन्छौं, गाडी चलाउँदाखेरि पनि अब जस्तो ग्रुपमा मिल्ने साथीहरु छन्, कुरामा कुरा भइरहेको छ भने मन सँगै होला। तर जब एक्लै हुन्छौं, अलि लामो यात्रामा हिँडिरहेका हुन्छौं, शरीरले पुरा प्लानिङ गरिरहेको हुन्छ। यस्तो भयो, यस्तो भयो, यस्तो छ, यस्तो विभिन्न यावत किसिमका सबैका आफ्ना आफ्ना समस्या छन्। राम्रा कुरा होलान्, नराम्रा कुरा होलान्, पुरै प्लानिङ गरिरहेको हुन्छ। त्यसकारण शरीर र मन एक ठाउँमा छैन। त्यो नभएको मनलाई, सँगै नभएको मनलाई हामी योगा गर्दाखेरि एक ठाउँमा ल्याउने कोसिस गर्छौं। त्यही नै योगा हो। त्यही नै योगा हो। अनि त्यसपछि हामीले खास गरी त्यो मनलाई एक ठाउँमा ल्याउनको लागि योगा गर्न सुरु गर्दा कुनै दिन तपाई हामीसँगै अभ्यास गर्ने मौका पाइयो भने श्वास, जसरी योगा गर्दाखेरि त श्वास लिने प्रक्रिया हुन्छ, छोड्ने प्रक्रिया हुन्छ, कस्तो अवस्थामा लिने, कस्तो अवस्थामा छोड्ने भन्ने हुन्छ। त्यो म तपाईलाई बताउँछु। खास गरी श्वासलाई सिंक्रोनाइज गरेर शरीरलाई हिल गर्न
सक्नुपर्छ। त्यो तरिका अभ्यास गर्यो भने चाहिँ सकिन्छ। अब योगा गर्दाखेरि कसरी श्वास लिने भन्ने कुरा हुन्छ। म तपाईँलाई यहाँबाट त्यो श्वास लिने तरिका मात्रै सिकाउँछु। जस्तो कुनै पनि आसनमा अपवार्ड मुभमेन्ट भनेको जस्तो दुईटा हात माथि लिएर जाने अपवार्ड मुभमेन्ट हुन्छ। यस्तो मुभमेन्टमा श्वास भर्दै माथि लिएर जाने अनि डाउनवर्ड मुभमेन्टमा श्वास छोड्दै तल जाने। माथि जाँदा श्वास भर्दै जाने, तल आउँदा श्वास छोड्दै आउने। त्यस पछाडि अर्को भनेको कस्तो हुन्छ भने खुम्चिने र तन्किने आसन हुन्छ। जस्तो खुम्चिँदाखेरि श्वास छोड्दै खुम्चिने अनि तन्किँदा श्वास भर्दै तन्किने। जस्तो तपाईँलाई एउटा इक्जाम्पल बताउँछु मैले। एउटा बेलुनमा हावा भरेको छ, त्यसलाई यसरी दबाउने हो भने फुट्छ। खुम्चिँदाखेरि श्वासलाई भरियो भने त फुट्छ, कतैबाट ब्रस निस्किन सक्छ। त्यसकारण खुम्चिने आसनमा चाहिँ श्वासलाई छोड्ने अनि तन्किने आसनमा चाहिँ श्वास भर्ने। र अर्को लास्ट तरिका भनेको विभिन्न किसिमका मुभमेन्ट हुन्छन् हाम्रो शरीरमा योगा गर्दाखेरि। जस्तो ट्विस्टिङ मुभमेन्ट हुन्छ, शरीरलाई दायाँ बायाँ गराउने। जस्तो शरीर हामीले दायाँ बायाँ गराउँदैछौँ भने पहिला श्वास भर्छौँ, पुरै लामो गहिरो श्वास भर्छौँ अनि जस्तो आफ्नो बायाँतिर जानुपर्ने हो भने श्वास छोड्दै बायाँतिर जान्छौँ, श्वास छोड्दै बायाँतिर जान्छौँ र अनि श्वास भर्दै बिचमा आउँछौँ। फेरि श्वास भर्छौँ अनि श्वास छोड्दै फेरि दाहिनेतिर जान्छौँ अनि श्वास भर्दै बिचमा आउँछौँ। यो श्वासको 3टा तरिका हो। यति 3टा तरिकाले हाम्रो शरीरको श्वास फेर्ने तरिका पुरा भयो। अपवर्ड मुभमेन्टमा श्वास भर्दै माथितिर जाने, मुभमेन्टमा श्वास भर्दै जाने, तल झर्दा छोड्दै आउने। खुम्चिने अवस्थामा श्वास छोड्दै खुम्चिने, तन्किने अवस्थामा श्वास छोड्दै तन्किने। दायाँ बायाँ गर्ने आसनमा पहिला श्वास भर्ने अनि दायाँ बायाँ जाँदाखेरि श्वास छोडेर दायाँ जाने अनि श्वास भर्दै बिचमा आउने, फेरि श्वास भर्ने अनि श्वास छोड्दै बायाँ जाने अनि फेरि बिचमा आउने। तरिका श्वासको तरिका यही नै हो। र अब त्यस पछाडि हामीले खास गरी बुझ्न पर्ने कुरा चाहिँ के छ भने योगा गर्दाखेरि कहिल्यै पनि योगालाई कम्पिटिसन बनाउँदैनौँ, योगा कम्पिटिसन गरेर गर्दैनौँ। यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। योगा हामीले त्यति गर्छौँ जति हाम्रो शरीरको क्षमता छ, एकर्डिङ टु माई क्यापासिटी। मेरो शरीरको क्षमता अनुसार मैले गर्ने हो, त्योभन्दा बढी गर्दैनौँ। त्योभन्दा अर्को सँगै ग्रुपमा गर्दा सँगै गरेको साथीले टाउकोले घुँडा छोइरहेको छ, त्यो देखेर छुन खोजियो भने कतै दुर्घटना हुन सक्छ। जबरजस्ती गर्दैनौँ। तर के कुरा याद गर्छौँ भने मैले कति गर्दैछु त्यो कुरा महत्त्वपूर्ण हुँदैन। योगा गर्दा मैले कति गर्दैछु त्यो कुरा महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण के हुन्छ भने मैले के गर्दैछु, के चाहिँ गर्दैछु मैले, त्यसलाई बुझ्न जरुरी छ। के गर्दैछु त्यो एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो बुझेर गर्छौँ, जोर जबरजस्ती गर्दैनौँ, सजिलोसँग। जति मेरो शरीरको क्षमता छ त्यति गर्छौँ। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा यत्तिकै मैले उदाहरण दिन्छु। जस्तो यो हाम्रो पुरै शरीर भयो, यहाँनिरबाट कम्मर छ। अब फरवर्ड अगाडिपट्टि झुक्ने आसन म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तो यहाँबाट हामी अगाडि झुक्ने आसन गर्दैछौँ, यहाँबाट झुक्दैछौँ, यसरी झुक्दैछौँ, यहाँसम्म जाँदाखेरि झुकिरहेका छौँ। यहाँसम्म जाँदाखेरि तपाईँहरूलाई खासै केही फरक पर्दैन। जब यो यहाँनिर आउँदाखेरि स्ट्रेच भयो, शरीर तन्किएको जस्तो लाग्यो, तपाईँलाई तन्किएको जस्तो अनुभव भयो। तन्किएको जस्तो अनुभव भएपछि त्यसलाई अझै जान दिन्छौँ। यहाँनिर जाँदा तपाईँको शरीरमा त्यहाँनिर पेन हुन सक्छ, दुख्न सक्छ।
दुख्न सक्छ। यहाँनिर आउँदाखेरि चाहिँ शरीरमा स्ट्रेस भएको थियो, तन्केको थियो। अब अलिकति तल जाँदाखेरि चाहिँ पेन भयो। हामीले योगा गर्दा बुझ्ने भनेको हो यही हो यो स्ट्रेस र पेनलाई हामीले चिन्छौँ। यो स्ट्रेस र पेनलाई चिन्छौँ र हामी योगा गर्दा यो स्ट्रेस र पेनको बिचमा नै गेम खेले जस्तै खेल्छौँ। हो यो स्ट्रेस र पेनको बिचमा गेम खेले जस्तै खेल्छौँ। हो यहीँनिर योगा गर्दाखेरि सबैभन्दा फाइदा हुने ठाउँ भनेकै यहीँनिर हो। म बाँकी बताउँदै जान्छु। खास गरी अब योगा गर्दा आसन त गर्छौँ हामी, आसन गर्छौँ, आसनमा जान्छौँ, अनि जहाँनिर पुग्न पर्ने हो पुग्छौँ, अनि 2 सेकेन्ड रोकेर हामी फर्किन्छौँ। त्यसो गर्दाखेरि जति हाम्रो शरीरलाई लाभ हुनुपर्ने थियो त्यति लाभ हामीले पाउन सक्दैनौँ। त्यति लाभ हामीले पाउँदैनौँ। लाभ पाउनको लागि जुन होल्डिङ आसन भन्ने छ, अब मैले अहिले आसनको बारेमा पनि बताउँछु। जहाँनिर स्ट्रेच भयो, फर्स्ट स्टेज जहाँनिर जाँदा तपाईँको सब शरीर तन्किएको तपाईँलाई अनुभव भएको थियो, त्यो स्टेजलाई महसुस गर्छ, त्यो स्टेजलाई बुझ्छौँ र त्यो स्टेजबाट अझै बढी तन्किँदै जाँदाखेरि जहाँनिर जाँदा दुखाइ सुरु हुन्छ त्यहाँनिर गएर रोकिन्छौँ। त्यहाँनिर दुखाइ भयो भने दुखाइभन्दा बढी तल जाँदैनौँ, त्यहीँनिर रोकिन्छौँ, आसनबाट हट्दैनौँ। अनि त्यस पछाडि अब बल्ल खेल सुरु हुन्छ। योगाको आसनमा बल्ल खेल सुरु हुन्छ। जहाँनिर हाम्रो स्ट्रेस र पेनको बिचमा हामी खेल्ने हो, पेन भएको ठाउँमा गएर हामी रोकिन्छौँ। रोकिएपछि हाम्रो मनलाई हामी त्यो पेन भएको ठाउँमा लगेर राख्छौँ, टिकाउँछौँ। त्यहाँ मनलाई लगेर स्ट्रिक्टली त्यहाँ टिकाउँछौँ, दायाँ बायाँ गर्दैनौँ। हामी त आसनमा छौँ। अब शरीरले श्वास त लिने छोड्ने भइरहेको छ। अब श्वासलाई ध्यान दिन्छौँ। ध्यान दिन्छौँ अनि श्वास भर्छौँ। श्वास भरेपछि त्यो श्वासलाई जहाँनिर दुखेको छ त्यही ठाउँमा इमेजिनेसन गर्छौँ, त्यही ठाउँमा छोडेको अनुभव गर्छौँ। फेरि श्वास भर्छौँ। शरीरलाई एकदम स्थिर राख्छौँ, हामी एकदमै स्थिर राख्छौँ, आत्तिदैनौँ। फेरि श्वास भर्छौँ र भरेको लामो गहिरो श्वास भर्छौँ। श्वास भरेपछि त्यो श्वासलाई फेरि जहाँनिर दुखेको छ, दुखेको ठाउँमा मनलाई टिकाइराख्छौँ र श्वासलाई त्यही दुखेको ठाउँमा छोड्छौँ। प्रक्रियालाई जारी राख्छौँ। श्वास फेरि भर्छौँ, फेरि दुखेकै ठाउँमा श्वासलाई छोड्दै जान्छौँ। शरीरलाई पुरै ढिला छोडिदिन्छौँ। फरवर्ड बेन्ड गर्दाखेरि घुँडा चाहिँ खुम्चा हुँदैनौँ। कन्टिन्यू जारी राख्छौँ। अनि बिस्तारै त्यो जहाँनिर दुखेको थियो त्यो भन्दा हाम्रो शरीर अझै अगाडि जान्छ। यति बेलासम्म अझै तल जान सक्ने भइसकेको हुन्छ। फर्स्ट स्टेज थियो र फर्स्ट पेन थियो। फर्स्ट स्टेज र पेन भन्दा अझै अगाडि अर्को सेकेन्ड पेनमा पुगिसकेको हुन्छ शरीर त्यति बेलासम्म। र बिस्तारै श्वास भर्दै आसनबाट बाहिर आउँछौँ। त्यसरी आसनबाट बाहिर आउँछौँ। र मैले एउटा कुरा हजुरहरूलाई नोटिस गर्नुपर्ने कुरा के छ भने योगा गर्दा कहिल्यै पनि 100% गर्दैनौँ। 100% योगा कहिल्यै पनि गर्दैनौँ। 100% योगा गर्दा शरीरले थेक्न सक्दैन। जस्तो तपाईँले म एउटा उदाहरण दिन चाहन्छु। जस्तो मुट्ठी पारौँ, हामीले यो मुट्ठी पारौँ भन्दा मुट्ठी सामान्य मुट्ठी पारिन्छ। यो भनेको 70% 80% हाम्रो वर्क भयो। अब यसलाई 100% दिउँ भनेर 100% टाइट मुट्ठी पार्यो भने हामी कति बेर टिक्न सक्छौँ? हाम्रो हात काम्न सुरु गरिसक्यो। टाइट गर्दा हाम्रो हात काम्न पनि सुरु गरिसक्यो भनेपछि धेरै बेर टिक्न सक्दैनौँ।
धेरै बेर टिक्न सक्दैनौँ। त्यसकारण 80% मात्रै गर्छौँ। 80% गऱ्यौँ भने कमसेकम हाम्रो शरीरलाई चाहिने जति हामी टिक्न सक्छौँ। त्यसकारण 100% गर्दैनौँ। म अनि त्यस पछाडि हजुरहरूलाई योगाको कस्तो भने जस्तो पोजिसन आसनमा जाँदाखेरि 4वटा पोजिसन हुन्छन् आसनमा जाँदा। स्टार्टिङ अब 4वटा पोजिसन हुन्छ। जस्तो योगाको आसनमा जाँदा पहिला सजिलोसँग बस्छौँ, त्यस पछाडि तयार हुन्छौँ, त्यसलाई स्टार्टिङ पोजिसन भनिन्छ। अनि त्यस पछाडि सेकेन्ड नम्बरमा गोइङ इन टु द आसन, आसन भित्र जाने, जस्तो श्वास भर्दै आसनको भित्र जान्छौँ हामी, यो दोस्रो नम्बरको गोइङ इन टु द आसन। त्यस पछाडि तेस्रोमा होल्डिङ आसन, यहाँ गइसकेपछि अब होल्ड गर्छौँ, होल्ड गरेर अघि मैले भने जस्तै होल्ड गर्छौँ, श्वास लिने छोड्ने गरिरहेका छौँ। अब जहाँनिर होल्ड गर्दाखेरि यहाँनिर कहाँनिर स्ट्रेच भएको छ, गर्दनमा स्ट्रेच भएको छ। फर्स्ट स्टेज हाम्रो गर्दन। अब श्वास भर्छौँ, मनलाई कहाँ लगाछौँ, गर्दनमा लगाछौँ। अब श्वासलाई पनि त्यही गर्दनमै श्वास छोड्छौँ। फेरि श्वास भर्छौँ, मन गर्दनमै छ, श्वासलाई पनि त्यही गर्दनमा छोड्छौँ, गरिराख्छौँ। र त्यस पछाडि मैले अहिले जस्ट डेमोको लागि मात्रै देखाएको, आसन पुरा भएको छैन। र अब चौथो नम्बरको पोजिसन भनेको कमिङ आउट इन्टु द आसन, आसनबाट बाहिर जाने आसन, निस्किने आसन। यो आसन गर्दाखेरि आसनका 4वटा पोजिसन हुन्छन्। यो पोजिसन चाहिँ हामी बिर्सिँदैनौँ। मुख्य गरी मैले हजुरहरूलाई अहिले यो कसरी भनिरहेको छु, हजुरहरूले कति बुझ्न सक्नुभयो, कति बुझ्न सक्नु भएन, मैले कति बुझाउन सकेँ, कति बुझाउन सकिनँ। खास गरी एउटा सूत्र छ, AER भन्ने सूत्र छ। AER भनेको ए भनेको एटेन्सन, ई भनेको एक्जिलेसन र आर भनेको रिल्याक्सेसन। AER, जहाँनिर दुखेको छ त्यहाँ एटेन्सन दिन्छौँ, अनि जहाँनिर दुखेको ठाउँमा एटेन्सन दिएकै ठाउँमा एक्जिलेसन गर्छौँ, एक्जिलेसन गर्दा गर्दै त्यहीँनिर रिल्याक्सेसन गर्छौँ। प्राय मान्छेले योगा गरेर योगा जस्तो आसनमा गइसके जस्तै यसरी आसनमा जान्छौँ, आसन गर्छौँ, एकछिन होल्ड गर्छौँ, अनि निस्किसकेपछि बल्ल रिल्याक्स गर्ने गर्छौँ। यस्तो होइन। आसन गर्दा यसरी आसनमा गइसकेपछि होल्डिङ गर्दाखेरि यो यहाँनिर AER लागु हुन्छ। एटेन्सन कहाँनिर स्ट्रेच भएको छ, गर्दनमा, अनि जहाँनिर दुखाइ भएको छ, गर्दनमा दुखाइ भएको भएपछि मनलाई त्यहीँ लिएर जान्छौँ, सँगै राख्छौँ, अनि त्यहीँनिर एक्जिलेसन गर्छौँ, गरिराख्छौँ, गर्दा गर्दै त्यहीँ रिल्याक्सेसन गर्छौँ। र रिल्याक्सेसन भइसकेपछि बल्ल आसनबाट बाहिर निस्किन्छौँ। यसरी गर्ने योगाले बल्ल वास्तविक रूपमा हाम्रो शरीरलाई दिनपर्ने फाइदा दिन्छ। यति सानो जानकारी म हजुरहरूसँग राख्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते हजुर।